मेरो आत्मीयता आज म धर्म सम्प्रदाय र धार्मिकतामा जुन फरक छ यसको उजागर गर्नेछु। यस सन्दर्भमा मैले कयौँ व्याख्याहरू यस च्यानलमा दिइ नै सकेको छु, आज यसैलाई फेरि पुनर्ताजा गर्नेछु। प्रसङ्ग हो सामाजिक सञ्जालमा यस देशमा हिन्दू धर्मको धन्दावाला एक गुरु हामी भन्छौँ गुरु, यहाँभन्दा ठुलो मूर्खता यहाँभन्दा ठुलो भूल त मानव जातिले केही गरेको नै छैन जो धर्ममा संलग्न छ, जसले त्यस साम्प्रदायिक धर्मको अगुवाई गर्छ, जसको हातमा त्यो अधिकार छ उसलाई हामीले गुरु भन्छौँ। यहाँभन्दा ठुलो मूर्खता भूल अज्ञानता र पागलपन पाखण्डपन यसलाई कुन शब्दले यो पापाचारको यो अज्ञानताको भूल मानिसले कुन शब्दद्वारा बुझ्न सक्नेछ यो त थाहा छैन। यो भन्नु नै पर्नेछ, यो मानिस मानव जातिले जुन भूल गर्दैछ धर्ममा धर्मको नाममा यसमा एक गुरुले यौन शोषण गरेको र ऊ फन्दामा फसेको अनि उसको त्यो चित्कार थियो यसैले आजको यो चर्चा पाएको हो। हिजो मात्र म एउटा घरमा गएको थिएँ जुन घरको द्वारमा एउटा सानो कागजमा टाँसिएको थियो, त्यो ठ्याक्कै शब्द नै त मलाई ख्याल आएन। यस देशको हौ सपुत भने मुठीमा माटो लिएर धर्म रक्षा हिन्दू धर्म रक्षाको लागि उठ, विश्व हिन्दू महासङ्घ भनेर लेखिएको थियो। त त्यो घरमा पस्नु त एउटा मेरो काम थियो, एक कार्य थियो, फेरि त्यस घरभित्र जान नै मन भएन, फेरि म गएँ। यसरी फैलाइएको रहेछ हाम्रै देशमा, मेरो नै छर छिमेकमा हिन्दू धर्मको पाखण्डपन। यस देशमा धेरै होहल्ला छ कि यो देशभन्दा अर्को देशको धर्म सम्प्रदायले हमला गर्दैछ, ऊ हाबी भएको छ, हाम्रो भन्दा उसको धन्दा फस्टाइरहेको छ, उसले यहाँ धन्दा गर्न ऊ आइरहेको छ, हाम्रो देशको धन्दामा सबभन्दा अब्बल रहेको सबैभन्दा अगाडि रहेको धन्दा हो हिन्दू धर्म, र यसलाई प्रतिस्थापन गर्नको लागि बाहिरको धर्म रहेछ जसले यहाँ धन्दा
सुरु गर्दैछ त्यो हो क्रिश्चियन धर्म। यो हो हल्ला मैले धेरै सुन्छु र त्यस घरको द्वारमा जुन शब्द थियो अब यसले के जनाउँछ, यहाँ जुन धन्दा छ यो धन्दा गर्न उसले पाउने, फेरि अर्को देशको साम्प्रदायिक धर्मको धन्दा गर्न यहाँ नपाउने, फेरि धर्म यो देश यो राज्य यो सीमाभित्र किन, राजनीति मुख दर्शक बनेर बस्छ बा, एउटा शब्द धर्म निरपेक्षता लेखिदियो अनि उसको कुनै हात छैन। यस देशमा कम्युनिस्ट शासन छ, माओले जसरी सारा धन्दा समाप्त पार्नु नि, खै फेरि यो राजनीतिले यसो गरेर पनि यो समस्याको समाधान छैन, केवल धन्दाको नियन्त्रण छ, धन्दाको नियन्त्रण गर्न आवश्यक छ। धर्म सम्प्रदायको धन्दा त जुनसुकै होस्, यो हिन्दू यो बौद्धिस्ट यो क्रिस्चियन यो ऊ भन्ने होइन, जो धन्दामा संलग्न छन् जसले आफ्नो धन्दाको प्रचारमा संलग्न छन् उनीहरू सबैलाई जो समूहमा आबद्ध छन्, धर्म वैयक्तिक हुन्छ व्यक्तिगत हुन्छ बिल्कुलै, कुनै धर्मको महासङ्घ्रे विश्व हिन्दू महासङ्घ्रे धर्म संस्थागत भयो यहाँ, जो संस्थागत धर्मको प्रचार छ त्यसलाई नियन्त्रण गर्नु यो त राजनीतिको काम हो। फेरि राजनीतिमा सबै मूर्ख नै छन्, कोही बुद्धिमान छैन, बुद्धिमान भयो भने राजनीति नै छैन राज्य नै छैन। फेरि पनि यो बाध्यताले इतिहासमा जुन हामीले धर्म सम्प्रदायको पागलपन बेहोर्यौँ यसको लागि भए पनि मूर्खताबाट नै राजनीतिबाट नै यसको नियन्त्रण गर्नु आवश्यक छ। इतिहासमा जति ठुला हिंसा भएका छन् यो धर्मको नामै भएका छन्, राजनीतिको आधार नै धर्म सम्प्रदायको आधार हो, यो इतिहास जान्नेलाई मात्रै थाहा छ। अत अब त यस धर्ममाथि नियन्त्रण गर्नु नै छ, त राजनीतिले राजनीतिको मूर्खताले धर्म सम्प्रदायको मूर्खतालाई बिल्कुलै नियन्त्रणमा लिन सकिएन भने अब फेरि भयानक रूप बिहोर्नु पर्नेछ। अत धर्म त सापेक्ष छ, अध्यात्म सापेक्ष छ, अध्यात्म एक हो धर्म एक हो, तर सम्प्रदाय धर्मको नाममा जुन सम्प्रदाय छन् यी सापेक्ष होइन, यिनलाई पूर्ण रूपमा निर्मूल गर्नुपर्दछ, यिनीहरूलाई बन्देज गर्नुपर्दछ, यिनीहरूको नाम नै समाप्त पार्नुपर्छ, धर्म सम्प्रदायको नाम नै समाप्त गर्नुपर्दछ, या यसलाई समाप्त गर्दा जुनसुकै हानि होस्, जस्तो सुकै हानि होस्, जुनसुकै मानिसको झुटो पहिचान गुमोस्, यहाँ झुटो पहिचान भन्दा अरू केही गुम्ने छैन, झुटो पहिचान धेरै गुम्नेछ, संस्कार संस्कृति परम्परा मान्यता यो सबै गुम्नेछ र गुम्नुपर्ने यही हो, यही संस्कार हो, संस्कार नै अज्ञान हो, फेरि पनि संस्कार नै अज्ञान हो।
यसरी फेरि पनि धर्मलाई धार्मिकतामा लिएर जानको लागि, यस धर्म सम्प्रदायलाई धार्मिकतातर्फ लिएर जानको लागि धर्म सम्प्रदायसँग जनित सबै संस्कार संस्कृति यो राजनैतिक बलद्वारा नियन्त्रण गर्नुपर्दछ। यो एउटा उपाय भयो। अर्को उपाय हो, यो वैयक्तिक हो, यो व्यक्तिगत हो, यसको लागि राजनीति पर्याप्त छैन। राजनीतिले त गर्ने नियन्त्रण मात्र हो, यो हल होइन, हल गर्ने व्यक्तिमा हो। धर्म वैयक्तिक हुन्छ, वैयक्तिक विकास हो, जीवन विकास हो, यो चेतनाको स्तर हो। धर्म भनेको, अध्यात्म भनेको, धार्मिकता भनेको, विज्ञान भनेको, सबै भनेको यो एउटै चेतना हो, ज्ञान गर्न सक्ने ज्ञानको स्थिति। अत हामी धर्म सम्प्रदायबाट बाहिर आउँ, हामीले आज यो सामाजिक सञ्जालमा त्यस सिद्ध बाबा अरे महाराज यो हिन्दू धर्मको मात्र मैले भनेको होइन, सबै धर्मको, अझ क्रिस्चियन धर्मको जुन धर्म प्रचार शैली छ त्यो त यति पापाचार, यति घिनलाग्दो, यति मूर्खतापूर्ण, यति अज्ञानतापूर्ण छ। फेरि यसो भन्दैमा हिन्दू धर्मको छैन भनेको होइन, ऊ मैले हिजो मात्र त्यस घरको द्वारमा जुन विश्व हिन्दू महासङ्घले टाँसेको पोस्टर देखेको छु, उसको पनि धन्दा यसरी नै फैलिएको छ, उसले पनि धन्दा फैलाएको छ। फेरि उसले अर्को देशको धर्म हावी भयो भनेर यस देशमा अर्को चित्कार फैलाइरहेको छ। फेरि यस देशका जो मान्यतामा छन्, जो अज्ञानतामा छन्, जो संस्कारित छन्, यिनीहरूलाई, यिनीहरूको मूर्खताको ऊर्जालाई लिएर यस देशमा फेरि मूर्खता फैलाइरहेको छ। मानव चेतनालाई उठ्न नै नदिने गरी यस साम्प्रदायिक धर्मले जुन धन्दाको रूपमा जीव फैलाइरहेको छ, जुन शिक्षा फैलाइरहेको छ, जुन संस्कार संस्कृति जबरजस्त राखेको छ, यो डरलाग्दो छ, यो भयानक क्यान्सर हो। अत राजनीतिले आफ्नो काम, यता व्यक्तिले आफ्नो काम, व्यक्तिको काम हो धर्म सम्प्रदायबाट होसियार, त्यसमा जाँदै नजाऊ। त्यो अनुयायी नै रे जसलाई धर्म गुरु, सिद्ध गुरुले यौन हिंसामा ल्याए रे। यो त स्वाभाविक छ, जो धर्म धन्दाको अगुवाई छन् ती गुरुहरू यति मूर्खतामा छन्, यति मान्यतामा छन्, उनीहरूलाई धार्मिकतासम्म ल्याउन असम्भव नै छ। जो साधारण छन् उनीहरूलाई भन्दा त्यस धर्मको मान्यतामा जबरजस्त बाँधिएको धर्मगुरुलाई धार्मिकतासम्म ल्याउनको लागि असम्भव नै जस्तो छ। फेरि सारा मानिस उसैको पछाडि लागेको छ। उनीहरू त्यस यौनमा जाउँ धर्म गुरु पालनामा छ, यौनको उसले पालना गर्छ, त्यहाँ यौन दबाइन्छ आफूमा। फेरि उसको
स्फोट भयो, उसको बाहिर आयो, फेरि यहाँ सामाजिक सञ्जालमा हो हल्ला भयो। उसको आफ्नो अधिकारी थिएन त उसले आफ्नो साधकको उपयोग गर्यो। फेरि ऊ यौन यसरी दबाइन्छ त्यसमा, जुन मान्यतामा यौनलाई पाप अनि त्यही यस्तै अनुसारको त्यो धर्मको मान्यता हो र उसबाट स्वाभाविक छ यो, उसले गर्ने नै यस्तै हो, उसले यस्तो गरेन भने पनि ऊ राम्रो होइन, हीन नै हो। धार्मिकतामा त यौनलाई परिपूर्ण उपयोगमा ल्याइन्छ, जो गुरु बन्न लायक छ उसले त यौनको परिपूर्ण भोग गर्दछ, शारीरिक भोगमा ऊ पूर्ण रूपमा। यहाँ कुनै पनि अस्वाभाविक त छैन। जसले उसलाई भगवान् ठानिरहेको छ उनीहरू यौनमा परिपूर्ण रूपमा डुबेर नै, शारीरिक रूपमा यौन के हो भनेर भोगेर नै यौनलाई चेतन रूपमा लिएर गएको। फेरि उनीहरूले शरीरमा नै यौनलाई दबाएर, फेरि यो के को मूर्खता त, उनीहरूको यौन बौद्धिक रूपमा सञ्चार भएकै छैन त। यहाँ बलात्कार स्वाभाविक छ, गुरु त त्यो हो जसले यौनको शारीरिक रूपमा पूर्ण भोग र बौद्धिक रूपमा यसको द्वार खोलेको होस् र बौद्धिक रूपमा भोगमा ल्याएको होस्। शिवले पार्वतीलाई जुन यौन सूत्र, फेरि यही धर्ममा छ, उनले पूर्ण भोग गरेको होइन, शारीरिक रूपमा नै भोगको जुन यौनको सूत्र छ, जुन सम्भोगको सूत्र छ, शिवले पार्वतीलाई दिएको, हिन्दू धर्मको भगवानले। त्यहाँ पूर्ण भोग छ, शारीरिक रूपमा यौन सम्भोग सेक्सको पूर्ण भोग छ। यस शारीरिक रूपमा पूर्ण भोग भएपछि नै चेतन द्वार खोल्ने हो, मानिसमा अरू अधिकता भएको यौन चेतन द्वारमा लिएर जाने हो। अब शरीरमा नै भोगको अनुभव छैन त फेरि यस चेतन रूपमा यौन के हो के हो, पहिले शारीरिक रूपमा भोगेर यौन यो हो थाहा भएपछि नै हामीले यस यौनलाई चेतन रूपमा लिएर महाआनन्द भोग्ने हो, महासुख भोग्ने हो, महाशान्ति भोग्ने हो। त उसोले सम्भोगबाट समाधिसम्म, फेरि यहाँ महात्मा गान्धी यति कामुक थिए, उनले शरीरमा यौनलाई यति भोग्दथे कि उनले आफ्नै बुबाको मृत्युमा समेत पश्चाताप, यही कामुकताको पश्चाताप गरेका छन्। यो हामीलाई थाहा छ, जो धार्मिक छ, जो अध्यात्ममा गएको छ, जो अध्यात्ममा सिद्ध छ, उसको लागि त यौन शारीरिक रूपमा पूर्ण भोग सहज र यसलाई चेतन रूपमा उपयोग हो। फेरि धर्ममा के हुन्छ, शारीरिक चेतन रूपमा उपयोग त आउँदैन नै, के हो थाहा नै छैन, फेरि शारीरिक रूपमा पनि त्यसलाई बन्दै छ।
त स्वाभाविक छ, हिंसा यौन हिंसा स्वाभाविक छ। अतः पहिला त हामीले धर्म सम्प्रदायमा जसलाई गुरु मान्छौँ यो नै भूल हो। धर्म सम्प्रदायमा नजाऊ मानव। फेरि पनि भन्छु, मैले बारम्बार यही नै भनेको छु, धर्म सम्प्रदायबाट अलग हुनु नै धार्मिकताको बाटो हो, धर्मको बाटो हो। सम्प्रदायमा जो संलग्न छन्, सम्प्रदायमा संलग्न भएर, त्यो जुनसुकै धर्मको सम्प्रदायमा होस्, संलग्न नहौ। त्यहाँ कुनै पनि धार्मिक धर्मको बाटो छैन, त्यहाँ बन्द भएको छ। र यसलाई सञ्चालन गर्ने, यसलाई धन्दामा ल्याउने सबै कार्य बन्द गर, सबै कार्यको बहिष्कार गर। तिम्रो घर समाजमा यसको जे असर पर्छ पर, तिमी सन्यास त हौ, यसबाट सन्यास त हौ, सन्यास त हौ, सन्यास त हौ। यहाँ कुनै पनि धर्म सम्प्रदायलाई नसमाऊ, धर्म सम्प्रदायलाई नसमाऊ, धर्म गुरुको शरणमा जानु। योभन्दा ठुलो दुर्भाग्य केही पनि छैन धर्ममा, अध्यात्ममा। तिमी धर्म सम्प्रदायमा छौ त यो ठुलो दुर्भाग्य हो, फेरि तिमी धर्म सम्प्रदायमा जसलाई हामीले गुरु मान्छौँ त उनीहरूको एक शब्द सुन्छौ र यसलाई धर्मसँग जोड्छौ भने तिम्रो व्यक्तित्व समाप्त भयो। अब तिम्रो कुनै जीवन छैन, अब तिम्रो कुनै चेतना छैन, अब तिम्रो कुनै धर्म छैन, तिम्रो धर्म समाप्त भयो। फेरि तिमीले जीवनभर धर्मको लागि जे गर्नेछौ त्यो सबै पाप हुन्छ, त्यो सबै पापाचार हो, त्यो सबै धन्दामा छ। तिमीले लाख कुतर्क उठाए पनि बाँच्न सक्ने छैन। तिमी सेवा गर, त्यसै त धन्दालाई लिएर जेसुकै गर। यहाँ धार्मिकता छैन, यहाँ धर्म छैन, सम्प्रदायमा धर्म छैन। धर्म सम्प्रदायको धन्दामा गएर शास्त्रको उपयोग पनि नगर, शास्त्र पनि नसुन। ती गुरुबाट, ती जसले शास्त्रलाई वाचन गर्छन्, उनीहरूको शब्द नसुन बिल्कुलै। एक शब्द सुन्यौ र त्यसलाई ठान्यौ मान्यौ त तिम्रो चेतना समाप्त भयो, समाप्तिमा लाग्यो, फेरि तिम्रो कुनै उपाय रहने छैन। अतः नास्तिकता धार्मिकताको जग बनोस्, धर्म सम्प्रदायसँग जनित जुन आस्तिकता छ यसबाट नास्तिकतामा आऊ। नास्तिकता नै धार्मिकताको जग हो, नास्तिकताले जिज्ञासा गर्छ, धार्मिक धर्म सम्प्रदायको आस्तिकताले जिज्ञासा समाप्त गर्छ। जिज्ञासा नै ज्ञानसम्म जाने बाटो हो, जो नास्तिकले गर्न सक्छ, धर्म सम्प्रदायको आस्तिकले गर्न सक्दैन। अत धर्म सम्प्रदायबाट होसियार त धार्मिकतामा, वास्तविक धर्ममा स्वागत छ। आजको लागि यति नै।